आदरणीय दर्शकबिन नमस्कार, रातो पार्टी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाल। अहिले पछिल्लो समयमा खास गरेर नेपाल प्रहरीमाथि विभिन्न खालका प्रश्नहरू उठेका छन्। प्रहरीको अनुसन्धानलाई राजनीतिक दलहरूले अस्वीकार गरेको हो कि जस्तो पनि देखिएको छ। पछिल्लो समयमा नेपाल प्रहरीका प्रमुखले जुन गृहमन्त्री सहकारी काण्डमा मुछिनु भएको छ त्यसमा उहाँ निर्दोष हुनुहुन्छ भनेर संसदीय समितिमा दिएको अभिव्यक्ति पनि विवादास्पद बनेको छ। कतै नेतृत्वको स्वार्थलाई चाहिँ नेपाल प्रहरीको एउटा सङ्गठनले चाहिँ त्यसलाई साथ दिएको हो कि जस्तो पनि देखिएको छ लगायतका विषयमा आज हामी केन्द्रित रहेर छलफल गर्नेछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाल प्रहरीका पूर्व प्रहरी नायब महानिरीक्षक डिआइजी केशव अधिकारी। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। यो रिटायर लाइफ कस्तो हुँदो रहेछ? एकदम जतिखेर पनि सक्रिय जीवन बिताइरहेको, 24 घन्टा ड्युटीमा सतर्क रहिरहनुपर्ने अवस्थाबाट अहिले चाहिँ 81 फुर्सदै फुर्सद के होइन समय नै समय को अवस्थामा आइपुग्दाखेरि सुरुवातको दिनमा त अलिकति कठिनै भएको थियो। तर मेरो बानी चाहिँ पहिलेदेखि नै लेख्ने पढ्ने भएको हुँदा र अहिले मिडियाहरूमा पनि आफ्नो विचारहरू व्यक्त गर्ने अवसर चाहिँ नि मिडियाले दिनुहुन्छ त्यसको लागि पनि प्रिपरेसन गर्ने चाहिँ नि समय अहिले मैले निकाल्नु पर्ने हुँदा सुरुवाती दिनभन्दा अहिलेको दिन चाहिँ नि अलिकति अनुकूल हुँदै गएको जस्तो मलाई लाग्छ। एउटा तपाईँ अलिकति इन्टेलेक्चुअल प्रहरी अधिकृत पनि भएको हुनाले यो प्रहरी सङ्गठनको मात्रै कुरा छैन, राजनीतिज्ञहरू भन्नुहोस् जब उनीहरूले आफ्नो नियमित हुन्छ नि अथवा पेसाबाट जागिरबाट अथवा राजनीतिमा सक्रियताबाट जब निष्क्रियता पुग्छन् अवकाश लिन्छन् भनौँ न एकाले त्यो अवकाश प्राप्तपछि चाहिँ एकदम प्यारालाइज जस्तो हुने कि हजुर। अन्य देशहरूमा त केही न केही राष्ट्रपति पद सकिएपछि पनि अहिले ओबामा चाहिँ पढाएर हिँड्नुहुन्छ भनिन्छ अरू केही गरे किन यस्तो हुन्छ हाम्रो चाहिँ पुरै प्यारालाइज हुन्छ। तपाईँहरूसँग भएको त ठुलो ज्ञान हुन्छ नि त त्यो राज्यले लिन पनि चाहँदैन त्यो फेरि होइन। राज्यको प्राथमिकतामा सुरक्षा क्षेत्र कहिले पनि परेन के न हिजो पऱ्यो न आज पऱ्यो भोलिको दिनको त खालि पूर्वानुमान गर्ने मात्रै हो। यो सेक्युरिटीको क्षेत्रलाई तपाईँ विदेशमा हेर्नुहोस् त सेक्युरिटीको क्षेत्रलाई उच्च प्राथमिकतामा राख्छ कि किनभने सुरक्षा भन्ने बित्तिकै व्यक्तिको सुरक्षा मात्रै आउँदैन नि तपाईँको राष्ट्रको आन्तरिक र बाह्य सुरक्षाको सवाल चाहिँ नि जोडिन्छ नि हो। त्यस्तो बेलामा एउटा 3-4 दशक बिताइसकेको अनुभव चाहिँ नि हासिल गरिसकेको होइन विभिन्न तपाईँको के अरे इस्युजहरूमा सेक्युरिटीका इस्युजहरूमा प्रत्यक्ष रूपले अप्रत्यक्ष रूपले संलग्न भइसकेका व्यक्तिहरूलाई चाहिँ नि संलग्न गराउने विदेशमा पनि अभ्यास छ तर हाम्रो देशमा चाहिँ नि छैन। त्यसले गर्दा एउटा ठुलो जनशक्ति ट्रेन मेन पावर नेपालमा त्यत्तिकै चाहिँ खेर चाहिँ गइरहेको अवस्था छ। राज्यको लगानी पनि खेर गएको हो, लगानी पनि खेर हो त्यो। तपाईँमा त राज्यको ठुलो लगानी छ अहिले पनि भन्नुहोस् न तपाईँ ठिक कुरो गर्नु अहिले पनि एउटा प्रहरी जवान तपाईँको इनरोल गरेर त्यसलाई दीक्षित गर्दासम्म मलाई लाग्छ 5-7 लाख रुपियाँ लगानी हुन्छ। हेर्नुहोस् ठुलो खर्च छ नि त होइन त्यसको राज्यले सदुपयोग चाहिँ गर्नै चाहिँ नि के अरे चाहेन कि त्यसको ज्वलन्त उदाहरणको रूपमा म के लिन्छु भन्दाखेरि हेर्नुहोस् त अहिले प्रहरीले गर्नुपर्ने अनुसन्धानका विषयहरू अहिले संसदीय समिति विभिन्न समिति आयोगले जिम्मा लिन थालेपछि हामी परिकल्पना गरौँ। म त्यसमा आउँछु हजुर। म यसमा एउटा मेरो सिधा प्रश्न के भने अहिले जुन प्रहरीमाथिको भरोसा छ नि हजुर त्यो भरोसा जनता लेभलमा होइन सर्वसाधारणमा होइन राजनीतिज्ञहरूमा पनि टुटेको जस्तो देखिन्छ। तपाईँलाई त्यस्तो लाग्छ? मलाई भरोसा एउटा के भयो भन्दाखेरि भरोसा टुटेको रूपमा पनि लिन सकिन्छ। यहाँ कस्तो भयो भन्दाखेरि राज्य सञ्चालकहरूको इच्छा व्यक्तिगत इच्छा भन्नुहोस् कि स्वार्थ भन्नुहोस् त्यो तानेली गरिदिनुपर्ने हैसियतमा राखिदिए मैले बुझेको गल्ती त भएको छ होइन भ्रष्टाचारले मुलुक चाहिँ नि गनाएको छ त्यो मैले भन्नै पर्दैन दैनिक जसो चाहिँ नि मिडियाहरूमा आउँछ होइन यो अवस्थामा चाहिँ नि मुछिएका व्यक्तिहरूलाई जोगाइदिनको लागि स्वार्थ पुरा गरिदिनको लागि इच्छा तामेली गरिदिनको लागि सुरक्षाकर्मीलाई हदैसम्म चाहिँ नि प्रयोग गर्ने वातावरण बन्यो अहिले। त्यही कारणले गर्दा
प्रहरीले अनुसन्धान गर्यो भने बिहाइन्ड द बार जानुपर्ने अवस्था आउँछ, यदि राज्यको कार्यकारीले चाहिँ सपोर्ट गर्यो भने होइन, कार्यकारीको राज्य संयन्त्रले सपोर्ट गर्यो भने तपाईँको बारभित्र जानुपर्ने अवस्था आउँछ। त्यसले गर्दा हामीहरू बिचमै अनुसन्धान गरेर अगाडि बढियो भने त्यो अनुसन्धानको क्षेत्राधिकारमा त उहाँहरू नै हुने भयो, उहाँहरूकै चाहिँ विभिन्न पार्टीसँग आबद्ध व्यक्तिहरू हुने भयो, हुने बित्तिकै आफ्नो व्यक्तिको संलग्नता आउने बित्तिकै त्यो फाइल चाहिँ त्यत्तिकै क्लोज गरिन्छ। किनभने यो मैले भनेको होइन, विगतमै पनि चाहिँ नि हेर्नुहोस् कति आयोग भने सुन काण्डकै पनि कुरा गरौँ, निकट अतीतको कुरा हो यो होइन, त्यसमा पनि चाहिँ नि फाइल केही व्यक्तिहरू मात्रै जो चाहिँ नि राज्य को नेरफेर नरहेका, राज्य शक्ति सत्ताको नेरफेर नरहेका, अलि टाढा पहुँच राख्ने व्यक्ति लक्षित मात्रै अनुसन्धान चाहिँ भयो। अहिले खोइ त त्यो फाइल, तपाईँलाई म भन्नु, एउटा जुन गृह मन्त्रालय ईश्वरी पौडेलको यो चाहिँ नि मैले सम्झेको बेला भनिहाल्छु, ईश्वरी पौडेलजीको अध्यक्षतामा गठन भएको जुन छानबिन समिति चाहिँ कम्प्रिहेन्सिभ थियो रे भन्ने मैले पनि सुनेको छु होइन, कम्प्रिहेन्सिभ उसले ठुला उच्च पदस्थ चाहिँ नि व्यक्तिहरूको संलग्नता सुनकाण्डमा छ है, त्यो चाहिँ नि राज्य संरक्षित चाहिँ नि हो यो भनेर धेरै व्यक्तिहरूको नाम चाहिँ नि किट्यो। त्यो अनुसन्धान गर्ने क्रममा जुन अहिले चाहिँ नि न्यायाधीशजीको पूर्व न्यायाधीशजीको अध्यक्षतामा जुन नयाँ कमिटी अहिले आयोग चाहिँ गठन भयो, त्यसले चाहिँ नि त्यो समितिको ईश्वरी पौडेलजीको समितिको रिपोर्ट त मागेकै हो नि त होइन, पाऊँ भन्दाखेरि गृह मन्त्रालयले पनि हामीसँग छैन, कसैले पनि त्यो फाइलको स्वामित्व लिएन। त्यसले गर्दा प्रहरीलाई विश्वास नगर्ने प्रचलन चाहिँ नि बढ्यो अहिले, यो डरलाग्दो कुरा हो। उहाँहरूको स्वार्थ तामेली गरिदिनको लागि चाहिँ नि उहाँहरूकै सर्कल नै यथेष्ट हुने भयो, उहाँहरू सर्वाधिकार सम्पन्न पनि हुनुहुन्छ, प्रहरीलाई पनि उहाँहरूले कजाउन सक्नुहुन्छ। त्यसले गर्दा यो हामीसँगै सीमित रह्यो भने हामीहरू जोगिने आधारहरू हामीले बनाउन सक्छ। तपाईँले जस्तै यसअघिको एउटा मुद्दामा नेकपा एमाले चुनकाण्डमा हजुर प्रहरीले त्यसको सिआइबीले अनुसन्धानलाई एकदम अन्तिम चरणमा पुर्याएको भनिरहेको बेलामा उसले त्यसलाई मानेन, नेकपा एमाले संसद अवरुद्ध गर्यो, झन्डै 2 महिना अवरुद्ध गर्यो र अर्कै छानबिन समिति चाहिँ न्यायिक छानबिन समिति बन्यो। अहिलेका अहिले फेरि यो सहकारीमा के भयो, एमाले छानबिन समिति गर् संसदीय छानबिन समितिमा अस्वीकार गर्यो, तर फेरि कङ्ग्रेसले प्रहरीले एक खालको अनुसन्धान गरिरहेको बेला फेरि नेपाली कङ्ग्रेसले छानबिन समिति संसदीय छानबिन समितिको माग गर भनेपछि त कुन घुमाएर फिराएर सबै पार्टीहरूले प्रहरीको अनुसन्धानलाई अस्वीकार किन गरे? ठिक भन्नु, नेपालको संविधान कानुनले फौजदारी न्याय प्रणालीमा अनुसन्धान गर्ने जिम्मा नेपाल प्रहरीलाई दिएको छ। फौजदारी न्याय प्रणालीले नेताजीहरूलाई चिन्दैन, उसले चिन्ने भनेको 3 पिलर मात्रै हो, एउटा नेपाल प्रहरी जसले अनुसन्धान गरेर प्रतिवेदन तयार गर्छ, दोस्रो प्रतिवेदन तयार गरेको प्रतिवेदनमाथि चाहिँ नि अनुसन्धान गरेर अभियोजन लगाउने काम गर्छ सरकारी वकिल, अर्को चाहिँ नि न्याय निरूपण गर्ने, न्याय सम्पादन गर्ने तपाईँको न्यायालय। यी 3 पिलरलाई मात्र मुलुकको फौजदारी न्याय प्रणालीले चिनेको छ, संविधान ऐन कानुनले चिनेको छ, नेताजीहरूलाई चिन्दैन। जुन समिति बनेको छ, आयोग बनेको छ विभिन्न मितिमा, त्यो समिति र आयोगमा लाई कानुनी दायित्व पनि हुँदैन केही होइन, र कानुनी अधिकार पनि हुँदैन। उहाँहरूको जिम्मेवारीको क्षेत्र के भन्दाखेरि, इस्युमाथि तपाईँको छानबिन गरेर राय सुझाव मात्रै दिने हो, निर्देशन दिने हो, त्योभन्दा बढी उहाँहरूले चाहिँ नि गर्न सक्नुहुन्न होइन। अब यही तपाईँको यही कामको लागि संविधानले परिकल्पना गरेको, कानुनले चाहिँ परिकल्पना गरेको फौजदारी न्याय प्रणालीको एउटा अभिन्न अङ्ग जसले मुद्दाको अनुसन्धान गर्छ, अब यसलाई नै तपाईँको अनुसन्धानको दायराबाट पन्छाइदिनु भयो, टाढा राखिदिनु भयो भने त्यसपछि यो थायी संरचनाको चाहिँ औचित्य के त होइन, यसलाई त तपाईँको सबलीकरण गर्नु पर्यो, के अरे विश्वास भरमा यसलाई लिनु पर्यो होइन। उहाँहरूबाटै तपाईँको सिआइबीको तत्कालीन जुन चाहिँ नि त्यहाँबाट चाहिँ हटाइयो, उहाँहरूसँग पनि मेरो अनौपचारिक गफ चाहिँ हुन्छ, केही समय अगाडि पनि भएको थियो, तर उहाँको कुरा सुन्दा अब मैले त अब यो कुरा त यहाँ अहिले तपाईँको यो लोकप्रिय मिडियामा चाहिँ नि म बोल्न मिल्दैन, किनभने मसँग त्यो त्यसलाई चाहिँ सपोर्ट गर्ने प्रमाण त मसँग छैन, किन म त अहिले जबमा छैन। उहाँहरूको पीडा चाहिँ नि तपाईँले बोलाएर चाहिँ नि सोध्नुहोस् न, थाहा हुन्छ अनुसन्धानमा उहाँहरूलाई कुन हदसम्म चाहिँ नि
के दबाब चाहिँ नि दिएको थियो अनुसन्धानलाई डिरेल गर्नको लागि चाहिँ नि उहाँहरूलाई कुन हदसम्म चाहिँ प्रयोग चाहिँ गरियो अब उहाँ त अहिले चाहिँ बहालमा हुनुहुन्छ बोल्नु त हुँदैन निवृत्त भएपछि सायद बोल्नु होला त्यसले गर्दा यो थाई संरचना जसको परिकल्पना संविधानले गरेको छ यसलाई तपाईँले चाहिँ टाढा राखेर अब अन्य व्यक्तिहरूबाट अनुसन्धान चाहिँ गराउन थाल्नुभयो भने त्यो मुद्दाले चाहिँ नि सकारात्मक पटाक्षेप चाहिँ नि हुँदै हुँदैन त्यो चाहिँ त्यसो हो भने तपाईँले अघि भन्नुभयो अब किरण बज्राचार्यजी यसअघि हुनुहुन्थ्यो तपाईँलाई नाम लिन अप्ठ्यारो भयो हामीले उहाँलाई नै बढी देखाएको छौँ त्यो बेलामा उहाँले पनि लाई पनि दबाब आयो भने उहाँले काम गर्न नसक्ने त्यस्तो हुन्छ त प्रहरी अधिकृत एकदम हुन्छ जस्तो जस्तो मलाई कि मलाई चाहिँ काम गर्न दिया होइन भने म बस्दिनँ भन्न सक्दैन एउटा प्रहरी अधिकृतले सक्छ तर हाम्रो अधिकृत किन सक्दैन त हेर कस्तो छ भन्दाखेरि हाम्रो नेतृत्वको स्वार्थको निर्णयलाई चाहिँ आँखा चिम्लेर समर्थन म भन्छु त्यो त्यो व्यवस्था बाध्यता छ किन छ भन्दाखेरि करियर डेभलपमेन्टको कुञ्जी भन्छ नि साँचो साँचो चाहिँ नि तपाईँको नेताजीहरूसँग छ फिटिक्क प्रहरी अधिकृतले उहाँहरूको भनाइ सिरोपर नगर्ने हो भने उहाँको करियर भोलि धरापमा पर्ने अवसम्भावी छ उहाँहरूलाई कार्यकाल नसिद्धिँदै तपाईँको सिआइबीको टिमलाई किन हटायो हटाउनु पर्ने चाहिँ नि कारण के आयो अवस्था के आयो बाहिरको मान्छेले चाहिँ नि बुझ्दैनन् हेर्नुहोस् ओजी हामी बुझ्छौँ कि किनभने मैले त 29 वर्ष अधिकांश मेरो चाहिँ नि तपाईँको व्यावसायिक जीवन अनुसन्धानमै मैले बिताएँ अधिकांश जीवन मैले त्यसले गर्दा हामी बुझ्छौँ अलि नजिकबाट तर नेताको शक्ति कति हुन्छ भन्ने कुरा अलिअलि पीडा त तपाईँलाई पनि छ होइन छ किन नहुनु छ तपाईँ कुनै नेताको दैलोमा नजाँदाखेरि डिआइजीबाटै रिटायर हो 16 महिना एआइजी त तपाईँ निश्चितै जस्तो थियो नि खाली थियो त्यति म पछि नेपाल प्रहरीको इतिहासमा हुँदै नभएको 16-17 जना एआइजी भए हाम्रो पालीमा पालीमा 1.5 वर्ष खाली राखियो हामी 2 जना थियौँ पद पनि 2 मात्रै थियो न त्यो साथी कहीँ गयो भन्छुन् गर्न न म गएँ त्यो चाहिँ खाली यसैलाई पनि हामी एउटा चाहिँ उदाहरणको रूपमा लिन सक्छौँ कि होइन म त मलाई त कुनै किन एसपी डिएसपीसम्म चाहिँ नि हुँदा जानेर नजानेर कतै कतै गएँ होला त्यो पनि अब मन मिल्ने भएर अलि गएँ होला त्यसपछि त मलाई पद माग्न त जानु भएन होला नि त गइनँ गइनँ म जाँदै जान्छु चिया खाजा खाने कुरामा साथीभाइको उसमा त जाने कुरा भयो तर त्यस्तै तपाईँ जस्तै चाहिँ प्रहरी अधिकृत भइदियो यदि भने त ठिक छ उसको जागिर त खान सक्दैन कुनै नेताले सक्दैन उसको वृद्धि विकासमा अलिकति विदेश जाने कुरा होला बढुवामा भूमिकामा राख्देला राख्देला र भोलि चाहिँ नि प्रमोसनको बेलामा कुनै अवसर चाहिँ दिने बेलामा ऊ चाहिँ वञ्चित होला त्यो बेग्लै कुरा तर सर्भिसबाट चाहिँ नि हट्ने अवस्था त आउँदैन प्रहरीको नेतृत्व बलियो भयो भने के हुन्छ जस्तै अहिले प्रहरीको नेतृत्व कस्तो देखिन्छ भने अब यो भन्न मिल्छ कि मिल्दैन जसो जसो बाहुन बाजे त्यसो त्यसो सुहा भन्ने प्रहरी सङ्गठनको नेता प्रमुखहरूमा देखियो भन्ने छ प्रहरी सङ्गठनको प्रमुख बलियो भयो भने धेरै कुरा गर्न सक्दैन सङ्गठन प्रमुख बलियो भइसके त आइजी नै धेरै कुराहरू हुन्छ धेरै कुराहरू हुन्छ तपाईँको किनभने तपाईँको 80,000 सकल दर्जाको भविष्य को चाहिँ नि जिम्मा प्रहरी मारित छेकले चाहिँ नि लिनुभएको छ होइन तर यहाँ कस्तो भइदिएको भन्दा राजनीति गर्ने व्यक्तिहरूले अझ खास गरेर तपाईँको सत्तामा बस्ने व्यक्तिहरूले जसले हिजोदेखि चाहिँ तपाईँको करिब 70 वर्षदेखि होइन 7 दशकदेखि जसको नेतृत्वमा प्रहरी सङ्गठन चाहिँ नि रहन्छ उहाँहरूले हदैसम्म प्रहरीको चाहिँ नि दुरुपयोग गर्दै आउनुभयो प्रहरी मानिरे छेकले म तपाईँलाई भनौँ कार्यकारी प्रमुख जीवहरू गृहमन्त्री जीवहरू जो जोसुकै होस् उहाँहरूले ग्रिन सिग्नल नदिँदासम्म नक्साल भन्नुहोस् न नक्साल भनेकै प्रहरी मानिन्छ 1 इन्च पनि उहाँहरू मुभ गर्न सक्नुहुन्न किनभने सबै कुराहरू उहाँहरूसँगै निश्चित छ यो अवस्था रहँदासम्म प्रहरी महानिरीक्षकले अलिकति स्ट्यान्ड त लिन सक्नुपर्छ किन प्रहरी महानिरीक्षक चाहिँ नि एकचोटि भइसकेपछि अब उहाँ त्योभन्दा माथि जाने कुनै तह त हुँदैन तह त हुँदैन अब त्यो सेक्रिफाई गर्ने व्यक्तिहरू बिचमा कोही कोही 1-2 प्रहरी महानिरीक्षकहरूले चाहिँ नि भद्र विमती राखेको पनि देखियो भद्र विमती भन्नाले उहाँ आफ्नो स्ट्यान्डमा बसेको पनि देखियो होइन तर त्यो धेरै दिनसम्म चाहिँ नि टिक्ने अवस्था पनि रहँदैन किनभने उहाँहरू 1 इन्च पनि मुभ गर्न नसक्ने अवस्थामा उहाँलाई बाँधेर चाहिँ नि राखिदिएपछि सङ्गठन त मुभ चाहिँ नि गर्नै सक्दैन त्यसले गर्दा विभिन्न जायज नाजायज चाहिँ नि आग्रहहरूसँग चाहिँ सम्झौता गरेर हिँड्नुपर्छ हेर्नुहोस् त्यो अवस्था छ त्यो
वृत्ति विकासको साँचो नै जब चाहिँ तपाईँ बाहिर बुझाउनु भएको छ आफ्नो सङ्गठनको चिफसँग छैन भनेपछि तपाईँ त उहाँहरूकै नेरफेर जानुको विकल्पै हुन्न नि. कानुनले त बुझाएको छैन नि सर. छैन, कानुनले उसको नैतिकताले बुझाइदियो होला उता लगेर. हेर्नुहोस् सिंहदरबार, यहाँ त कस्तो छ भन्दाखेरि नेपाल प्रहरीको सेवा शर्त सुविधा सबै नियमावलीले सम्बोधन गर्छ, यसले गर्दैन. होस्, यही नै छ सबैभन्दा चाहिँ नि. अहिले अहिले म भन्छु, मैले यो कुरो धेरै मिडियामा बोलेको छु. रवि लामिछानेज्यू जुन नयाँ आउनुभयो, सुरुमा त 30 दिनभन्दा बढी बस्नु भएन क्यारे, अहिले पनि आउनु भएको छ. उहाँले सबैभन्दा अरू केही गर्नै पर्दैन. उहाँलाई नेपाल प्रहरीले को इतिहासले सम्झिन्छ, बितेको इतिहास र भावी हुने आउने इतिहासले. उहाँले यो नेपाल प्रहरीको शर्त सेवा सुविधाहरू जुन जति पनि छ, वृत्ति विकास करियरसँग सम्बन्धित कुराहरूलाई एनमा चाहिँ नि समेट दिनुभयो भने उहाँ चाहिँ नि पूज्य हुन्छ सङ्गठनमा. हेर्नुहोस्, तर कसैले पनि यो कुरो गर्दैन. ऐन त ल्याउन खोज्दै हुनुहुन्छ त एउटा. खोइ त तपाईँको अझ पनि समय लाग्छ भन्ने मैले सुनिरहेको छु. कति वर्ष भइसक्यो भन्नु न, 7 वर्ष त नागिसक्यो, ल्याउने कहिले? अब यो त के हुन्छ भन्दाखेरि नियमावलीले तपाईँको वृत्ति करियरलाई सम्बोधन गर्ने भएपछि त तपाईँ त उहाँको दैलोमा नगइकन त हुन त जो नयाँ आइजी के अरे गृहमन्त्रीज्यूहरू आउनुहुन्छ उहाँको पहिलो ब्रिफिङ हुन्छ. हेर्नुहोस्, मेरो निवासमा नआउनु होला, सरुवा बडुवाको लागि नआउनु होला. कसैको रहर छ र रोहितजी त्यहाँ जानलाई? छैन, साँच्चै छैन. हेर्नुहोस्, झन् अहिलेका त झन् करियरलाई ऊ ध्यानमा दिएर आएका जुन नयाँ प्रहरी अधिकृत छ उहाँहरू त जानै चाहनुहुन्न. तर जानै पर्ने चाहिँ नि बाध्यता चाहिँ नि सिर्जना चाहिँ नि उहाँहरूकै कारणले चाहिँ भएको छ. तपाईँले रविजीको कुरा निकालिहाल्नुभयो. अहिलेको गृहमन्त्री 3 महिना भयो, पहिला गर्दा 4 महिना भयो होइन, अहिले कन्टिन्यू उहाँ 3 महिना त बसिसक्नुभयो. के छ, मर्निङ सोज द डे भन्छ, केही देखिन्छ त्यस्तो? खोइ मैले त अब मात्रै मैले त केही तात्विक फरक त मैले देखाएको छैन. हेर्नुहोस्, तात्विक फरक मैले देखाएको छैन, किनभने भएको भए त अब हाम्रो पनि अहिले बहालमा रहेका उच्च तहका अधिकृतहरूसँग त नियमित सम्पर्क हुन्छ. हाम्रो त उहाँहरूले पनि सकारात्मक कुरा गरेको छैन हामीलाई. मेरो व्यक्तिगत चाहिँ नि मलाई चाहिँ थाहा छैन. हेर्नुहोस्, मैले त्यस्तो चाहिँ नि सुनेको पनि छैन. होइन सर, जो उहाँहरूको शब्द जुन जोगी आए पनि कानै चिरेका भन्छ. त्यसको अर्थ के भन्दाखेरि तात्विक सुधारको सङ्केत पनि नदेख्यो हो नि त. होइन, सबै कुरा गृहमन्त्रीमा दोष दिने त एउटा त छँदैछ, किनभने कमान्ड नै उसले सम्हालेको हुन्छ. तर त्योभन्दा नि मुख्य जिम्मेवारी चाहिँ प्रहरी प्रमुखकै भन्ने गरिन्छ कि. अब यस्ता खालका उटपट्याङ आदेशहरू दिएको देखिन्छ गृहमन्त्रीले कहिलेकाहीँ, त्यो पनि तामेल के अरे ऊ गरिदिएको हुन्छ, मानिदिएको हुन्छ प्रहरी. यो त हुँदैन भन्न सक्दैन, त्यो लियाकत राख्न सक्दैन प्रहरी सक्छ. मैले तपाईँलाई जुन अस्ति चाहिँ नि गृहमन्त्रीज्यूले जानेर हो कि नजानेरको कसको सल्लाहबाट भएको हो त्यो त उहाँलाई नै थाहा होला. होइन, मैले जब उहाँले जुन त्यो आदेश दिनुभयो, मैले डेवानदेखि नै मिडियामा मैले के बोलेको थिएँ, स्वयंसेवकको मैले फेरि ट्राफिकको लामो समय बसेँ, ट्राफिकको समस्या चाहिँ मैले राम्रोसँग बुझेको छु. मैले डेवानदेखि नै मिडियाहरूलाई मैले बोले छु, यो 2 दिनभन्दा 3 दिन चाहिँ जाँदैन. हेर्नुहोस्, होइन भनेको आखिर त्यही हो. होइन, यो कम्प्रिहेन्सिभ प्रोजेक्टहरू सार्नु पऱ्यो अगाडि. होइन, तर अब गृहमन्त्रीज्यूलाई पनि सबै कुरो त थाहा हुन्छ जस्तो लाग्दैन मलाई. हो, तपाईँले भन्नु भने सङ्गठन प्रमुखले ब्रिफ गर्नु पऱ्यो र सङ्गठन प्रमुखले सङ्गठनको हितको लागि प्रहरी के अरे गृहमन्त्रीज्यूहरूलाई चाहिँ नि प्रयोग गर्नु. त्यस्तो आदेश, त्यस्तो निर्देशन किन मानेको प्रहरीले? यो मिल्दैन कानुनले भन्न किन सक्दैन? हो, मैले अघि शब्द एउटा प्रयोग भद्र विमति राख्नुपर्छ. हेर्नुहोस्, यो हुँदैन हजुर, यो चाहिँ नि हजुरलाई नै ब्याकफायर गर्छ. होइन, गृहमन्त्रीज्यूलाई सदा सहायतापूर्वक चाहिँ नि हामीले सल्लाह पनि दिन सक्छौँ नि, सबै कुरो त उहाँलाई थाहा हुन्न. होइन, भद्र विमति राखेर हजुर यो चाहिँ नि ब्याकफायर चाहिँ नि गर्छ है भन्न सक्नु पऱ्यो. ट्राफिक सम्बन्धी कुरा हो भने ट्राफिकको डिआइजीले आइजी मार्फत भन्नु पर्थ्यो. अब यो बिचमा को यो समन्वयमा रिक्तता हो कि के हो त्यो त अब हामी त बाहिर छौँ, त्यो त थाहा छैन, त्यो त उहाँहरूलाई थाहा होला. तर मैले डेवानमै चाहिँ नि भनेको थिएँ, जस्तो यो एकजना ज्वाला मन्त्रीज्यू आउनुभयो भौतिक पूर्वाधार, उहाँले चाहिँ नि बस ऱ्यापिड प्रकाश ज्वाला बसको ल्याउनु भयो नि, जुन ऱ्यापिड बिआरटी सिस्टम ल्याउनु भयो नि. यो बिआरटी सिस्टम रोहितजी मैले ब्राजिल र साउथ अफ्रिकामा यो सिस्टमको मैले ट्रेनिङ लिएर आएको 1 महिना. त्यो दिन पनि मैले डेवानमै चाहिँ मिडियामा बोलेको छु, यो 15 दिनभन्दा बढी जान्न भनेको धङ धङ्ती 1 महिनासम्म चाहिँ गयो. अहिले हेर्नुहोस् त त्यो कहाँ छ
हाम तपाईँ हामीले तिरेको चाहिँ नि ट्याक्स रुपियाँ ट्याक्स हेर्नुहोस् त त्यसरी सडकमा चाहिँ रातो रङ पोकेर कारवाही फेरि हुन्न उहाँहरूलाई 2.5 करोड लाग्यो अरे त्यो हेर्नुहोस् त त्यो त खेलवाड हो नि त्यो जनता मैले त दोष अब उहाँहरूलाई पनि के दोष दिने जनता हो उहाँहरूलाई नै पटक पटक चाहिँ चुनावमा जितेर पठाउँछ पिपुलहरूले राम्रो नेता पनि त हुनुहुन्छ नि त होइन र राम्रो र नेता इमान्दारहरू धेरै हुनुहुन्छ उहाँहरूले चाहिँ नि अवसर चाहिँ नि पाएको त म देख्दिनँ त्यसले गर्दा प्रहरी महानिरीक्षकज्यूले पनि तपाईँको यस्ता कुराहरूमा विमति राख्न सक्नुपर्छ होइन तपाईँसँग मैले जान्न चाहेको चाहिँ प्रहरी प्रमुखले हेर्ने त त्यहाँ 80,000 आफ्ना कर्मचारीहरूलाई होला नि हो गृहमन्त्री त प्रति धेरै उत्तरदायी त हुनुपर्ला तर त्यो 80,000 त्यो सकल दर्जाको नेता भएर त्यतातिर बढी हुनुपर्नेमा प्रहरी मानिसहरू गृहमन्त्रीप्रति बढी चाहिँ लोयल भएको देखिन्छ जबकि प्रहरीको प्रमुख भइसकेपछि त्यो माथि जाने ठाउँ छैन के आउने नियुक्तिहरूमा उनीहरूलाई लोभ हुन्छ र त्यो गर्न सक्दैनन् स्ट्यान्ड लिँदैन के हुन्छ आउने नियुक्तिमा राजदूत होला के हो एउटा हुँदैछ होइन अब भएको पनि छ आइजी साहबहरू चाहिँ सांसद पनि भए धेरै पहिला त के अरे राजदूत पनि हुनुभयो होइन त्यो एउटा पाटो त छँदैछ तर यहाँ कस्तो हुन्छ भन्दाखेरि प्रहरी महानिरीक्षक सबै त आइजी त हुँदैन एकजना व्यक्ति हुने बित्तिकै उसका ब्याजमेटहरू चाहिँ नि कताबाट हुन्छ उसलाई असफल गराउनेतिर लाग्छन् अब हामीले सुन काण्डमा शरणार्थी काण्डमा पनि त एआइजी साहब र उहाँको उहाँभन्दा दोस्रो लेयरका चाहिँ नि बिच मतभेदहरू त फेरि मिडियामै पनि आयो आइजीलाई नै थाहा भएन व्यक्ति अब यो पदलाई चाहिँ सुरक्षित राख्न पनि किनभने तपाईँको आइजी गृहमन्त्री पिएमले चाहने बित्तिकै आइजी पद त रहँदैन मैले त्यही भएर भनेको नियमावलीले एड्रेस गर्दासम्म प्रहरी महानिरीक्षक चाहिँ नि कमजोर देखिरहन्छ आज पनि देखिया छ हिजो पनि देखियो र भोलिको दिनमा पनि देखिन्छ यदि एनले चाहिँ नि सम्बोधन गर्ने हो भने संसद जवाबदेही चाहिँ हुन्छ नि त एकजना व्यक्ति त हुँदैन जवाबदेही संसद हुन्छ नि हो यो अवस्था चाहिँ नि को सिर्जना चाहिँ नि छिटो होला जस्तो मलाई अहिले प्रस्तावित ऐनमा चाहिँ तपाईँले के पाउनु जस्तै अब 60 वर्ष पुर्याउने 4 वर्ष कार्यकाल आइजीकोलाई 3 वर्ष बनाउने अरू एआइजीहरूको 59 ठिक छ यो तपाईँले हेर्नु भएको छ यो होइन ठिक छ यो जुन इन्ट्रीलाई 27 वर्ष बनाउने भनेको छ होइन इन्ट्री जस्तै इन्सपेक्टरमा गएर 25 वर्ष थियो 27 वर्ष आएन भन्ने खालको कुरा छ होइन अहिले तपाईँको ग्रेजुएसन गर्दाखेरि 2 वर्षलाई बढाएर 4 वर्ष बनाएको एकदम ठिक छ अहिलेको कुराहरू ठिक छ आइजीको मात्रै पदावधि घटाउने होइन त्योभन्दा तल्लो तह एसएसपीसम्मको पनि पदावधि तपाईँले घटाइदिनुभयो भने अलिकति सम्बोधन चाहिँ हुन सक्छ तर एआइजीको 4 वर्षलाई 2 वर्ष बनाउनेमा विवाद छ नि त फेरि 2 वर्ष होइन 3 वर्षको कुरा छ क्यारे होइन तर दुई बनाउने भन्ने अहिले टुङ्गिसकेकै छैन टुङ्गिसकेकै छैन जेसुकै भए तापनि तपाईँको एनले एड्रेस गर्नु पऱ्यो कि एनले यो अहिले हुने व्यवस्थालाई पनि तपाईँले नियमावलीमै मात्रै समेट्नुभयो भने त त्यसले कुनै अर्थ राख्दैन होइन अब हेरौँ न मैले कता न्युजमा हेरेको थिएँ सशस्त्रकोमा पनि अहिले त्यो अवस्था नेपाल प्रहरीमा पनि छ 17 वर्षसम्म 30 वर्षको सेवा अवधिमा 17 वर्षसम्म एउटै पदमा बस्नुपर्ने अवस्था छ होइन अब तिनीहरूले चाहिँ नि को पलायन सङ्गठनबाट बाहिरन थाले है यिनीहरू राजीनामा दिन थाले भनेर चाहिँ नि एउटा वरिष्ठ सहीहरू चाहिँ धेरै गए नि त जुनियर लेभलबाट गए अब यिनीहरूलाई रोक्नुपर्छ है यिनीहरूलाई चाहिँ लगाम लगाउनुपर्छ यिनीहरूलाई केही चाहिँ नि आकर्षण दिउँ ललिपप दिउँ भनेर वरिष्ठ सही खडा गर्यो तर तलब मान चाहिँ नि मिलानै गरेन सहीभन्दा एक तह चाहिँ नि माथि गएको व्यक्तिले चाहिँ नि के अरे तलब कम पाएपछि होइन त्यसले गर्दा पलायन चाहिँ नि रोकिएन र यो कुराहरूलाई चाहिँ सम्बोधन गर्नु पऱ्यो यो त अन्य कुराहरूमा चाहिँ नि धेरै चाहिँ नि हामी के अरे समय चाहिँ खेर फाल्न थाल्यौँ हेर्नुहोस् अब अहिलेको प्रहरी ऐनलाई हेर्ने हो भने पनि अधिकार त छ नि त होइन छ नि प्रहरी प्रमुखलाई अधिकार छ नि तपाईँले एसपीसम्मलाई सरह गर्न सक्नुहुन्छ छ बुझाइदिनुहुन्छ तपाईँको दोष त त्यहाँ छ नि त नेतालाई मात्रै गाली गरेर होइन यस्तो छ आइजी साहबले गर्न सक्ने अधिकार छ तर यति दबाब आउँछ उहाँलाई दबाब आउँछ तपाईँ भन्नुहोस् न तपाईँ सर्वाधिकार सम्पन्न हुनुहुन्छ भने पो तपाईँले चाहिँ नि कसैलाई टेर्नुहुन्न नटेर्ने भनेको अनुशासनको परिधि नाग्ने भने होइन मैले होइन होइन हजुर यो ठिक छ यो भन्दा अन्यथा नजाउँ
भनेर उहाँले गर्न सक्नुहुन्छ। भोलि तपाईँले उहाँको इच्छा विपरीत गरिदिनु हो, तपाईँले कुनै पनि फाइल चाहिँ नि जुन गृहमन्त्री गृह सचिवसँग चाहिँ ठोकिने फाइलहरू हुन्छ, त्यो फाइल त चाहिँ तपाईँको कार्यकालभरि सधैँ हुन्न, अनि तपाईँ असफल चाहिँ नि आइजी भएर बाहिरिन चाहनुहुन्छ, त्यो बाध्यता पनि छ कि त्यो बाध्यता कारणले गर्दा पनि अब कहाँ तपाईँ एसपीको कुरा गर्नुहुन्छ, यहाँ त जुनियर अफसरको लेभलमा पनि हस्तक्षेप छ सरुवामा है, त्यो अब अवस्था चाहिँ नि उहाँहरूले नै क्रिएट गर्नुभएको हो, यो चाहिँ नि राम्रो सङ्केत। अब प्रहरीले चाहिँ भ्वाइस भन्दा समस्या भन्छ नि, भ्वाइसलाई भन्दा नोइजलाई गर्ने, लजिकललाई भन्दा म्याजिकललाई समात्ने थाल्यो भनेदेखि स्थिति कहाँ पुग्छ अहिले त्यो देखिन्छ भनिन्छ कि हो। एउटा कस्तो भयो भने इमान्दारलाई ठोक्ने, बेइमानलाई बोक्ने यो हाबी छ। हामी भन्छौँ नि तपाईँको भिजन भएको होइन, एक्सन गर्न सक्ने व्यक्ति होइन, भिजन क्षमता भएको एक्सन गर्न सक्ने इमान्दार व्यक्ति त प्रहरी सङ्गठनमा छन् नि, धेरै छन् नि होइन, तर त्यस्ता व्यक्तिहरूलाई बोकिँदैन होइन, जो चाहिँ नि उहाँहरूकै दरबारको चाहिँ नि के अरे परिक्रमामा चाहिँ नि सक्रिय हुन्छ, जो चाहिँ नि व्यावसायिक हिसाबले कमजोर छ। राम्रा अधिकृत रोहितजी जाँदैन, आजभोलि जानै छोडिसके, तर बाध्यता चाहिँ नि क्रिएट भएको छ। राम्रा पनि लाई पनि अब त्यहाँ नठोक्किकन चाहिँ नि नहुने अवस्था गरेपछि, अनि आफ्नो कि त सङ्गठनमा रहनु पऱ्यो, चाकडी गरेर रहनु पर्ने कि होइन भने सङ्गठनलाई बाई बाई गरेर चाहिँ जानु पऱ्यो, त्यो अवस्था चाहिँ नि सिर्जना गरिएको छ। तपाईँले नेपाल प्रहरीभित्रको जनशक्तिको क्षमताको मूल्याङ्कन गर्दाखेरि एकदम गजब क्षमता भएका पनि छन्, अब्बल प्रहरी अधिकृतहरू पनि छन् नि होइन? छन् नि, राम्रा प्रहरी अधिकृत छन्। हेर्नुहोस् हामी एउटा कस्तो छ भन्दाखेरि अपराध अनुसन्धानको क्षेत्रमा मलाई लाग्छ 5% भन्दा बढी जनशक्ति छ जस्तो मलाई लाग्दैन, 5%, 2 वर्ष अगाडि 4% थियो, र यो 10%सम्म बनाउने भनेर प्रहरी सङ्गठन लागै छ, तर त्यसको लागि त जनशक्ति, त्यो लेभलको जनशक्ति दिनको लागि त जनशक्ति बढाउनु पनि पर्यो, उनीहरूलाई चाहिँ ट्रेनिङको सुविधाहरू पनि दिनु पर्यो, नेपालको चाहिँ नि तपाईँको प्रशिक्षण दिने निकायहरूले मात्रै अब पुग्दैन होइन, बाहिर चाहिँ नि पठाउनुपर्छ, र तपाईँको स्रोत साधन पनि अहिलेको वैज्ञानिक युगमा घट्ने अपराधलाई सम्बोधन गर्न सक्ने किसिमको चाहिँ नि आइटी बेस्ड चाहिँ नि इक्विपमेन्ट्स पनि चाहिँ नि प्रहरीलाई चाहिँ दिनुपर्छ होइन, त्यो अवस्था छैन। 5%भन्दा पनि बढी जनशक्ति अपराध अनुसन्धानको क्षेत्रमा छ जस्तो मलाई लाग्दैन। तर अब्बल छन् भनिरहँदाखेरि प्रहरीभित्र अब्बल दर्जाका अब हुनुहुन्छ पनि होला, तर यहाँ के देखिन्छ भने तपाईँले भन्नु तपाईँ आफ्नो 29-30 वर्षको क्यारियर होला, तपाईँले गरेको अनुसन्धानभन्दा एउटा सांसदले अनुसन्धान गरेको ठिक हो भन्ने चरणमा कसरी पुग्यो त अहिले त्यही देखिन्छ होइन? राम्रो प्रश्न गर्नुभयो, अघिकै कुरालाई पनि म तपाईँलाई सपोर्ट गर्छु। नेपाल प्रहरीको क्षमतालाई हेरेरै त होला नि, अहिले सम्पत्ति शुद्धिकरण विभागले हेर्ने मुद्दा पनि, आर्थिक अपराधका मुद्दाहरू अनुसन्धान र अभियोजन गर्ने जिम्मा क्रमै चाहिँ नि अहिले नेपाल प्रहरीलाई दिइरहेछ। त्यसको अर्थ के त, नेपाल प्रहरी सक्षम छ, आर्थिक अपराध विगतदेखि यसले इन्डाइरेक्टली हेरिरहेकै छ होइन, सरकारले जिम्मा लगाएको आर्थिक अपराध पनि हेरिरहेछ, यसलाई चाहिँ नि अब अनुसन्धान नै गर्नको लागि चाहिँ नि स्वतन्त्र रूपले छाडिदिउँ भनेर सरकारले केही दिनदेखि त आर्थिक अपराधको अनुसन्धान र अभियोजन गर्ने जिम्मा त नेपाल प्रहरीलाई दिया छ नि त होइन, त्यो विश्वासले दिया होला नि त। तपाईँले भन्नुभयो नि सांसदजीहरू योग्य हुनुहुन्छ त्यही भएर चाहिँ नि दिनुभएको छ, तपाईँलाई फेरि पनि भन्छु, सहकारीमा अहिलेको सहकारीको छानबिनको लागि अहिले बनेको जुन संसदीय समिति छ, यो विभिन्न मितिमा बनेका संसदीय समितिमा 9 समिति रहेछ, यो आयोग भन्नुहोस् कि समिति भन्नुहोस् कि संसदीय, मैले हिजो कि आज कता न्युजमा हेरेको थिएँ, यो 2047 सालदेखि अहिलेसम्म 9 समिति रहेछ। अब यो मात्रै होइन, सुन काण्डको हेर्नुहोस्, अन्य चाहिँ नि बिग इस्युजहरूमा जुन चाहिँ नि राष्ट्रिय स्तरका नेताहरू राष्ट्रिय राजनीतिमा प्रभाव चाहिँ नि के अरे दिन सक्ने नेताहरू लक्षित जति पनि मुद्दाको अनुसन्धान गर्नको लागि समिति बनिएको छ, त्यो समितिको फाइल खुलेको तपाईँले देख्नु भएको छ? यसको मतलब यो प्रहरीको असक्षमता हो या
यो काण्डमा अथवा कुनै पनि काण्डमा दलका ठुला नेताहरू पर्छन्, त्यसकारणले चाहिँ हामीले छानबिन गरौँ भनेर यिनीहरूले लिएर आए। दोस्रो कुरा हो, तपाईँले भन्नुभयो नि असक्षमता होइन प्रहरी, असक्षमता न हिजो थियो न आज छ, नभए अहिले सरकारले राज्यले किन चाहिँ नि आर्थिक अपराध पनि अब प्रहरीले हेर्नुपर्छ, प्रहरीले हेरेको मुद्दा सफल अनुसन्धान हुन्छ भनेर किन जिम्मा लागिरहेछ? यो त आफूहरू जोगिनको लागि हो, भ्रष्टाचारी जोगाउनका लागि यो समिति बन्छन् होइन, यसको मतलब यस्ता एकदम यसमा दुई प्रहरीमा जान्थ्यो होला नि, नभए ईश्वरी पौडेलजीको अध्यक्षताको त्यो समितिको फाइल खोइ पछि न्यायाधीशले चाहिँ खोज्नु भएन, अध्ययन गर्दै हुनुहुन्छ संसद चाहिँ अवरुद्ध भएर दुई दुई महिना अवरुद्ध भएर चाहिँ बनेको न्यायाधीश श्रीमानको पूर्व श्रीमानको अध्यक्षतामा बसेको त्यो के अरे उच्च स्तरीय समितिले त्यो फाइल माग्दा किन उपलब्ध हुन सकेन? यही नै एउटा चाहिँ दृष्टान्त हेरे काफी छ। अब यहाँ त समस्या यस्तो छ नि त, अघि तपाईँले भन्नुभयो प्रहरी प्रमुख महानिरीक्षक भइसकेको व्यक्ति पनि गृहमन्त्रीसँग डिपेन्डेन्ट हुन्छ, हो उसको भर पर्नुपर्छ, किनभने उसको फाइलहरू त्यहाँ पुग्छन्, नभए असक्षम प्रहरी प्रमुख हुन्छ बाहिरिन्छ, उस्तै पऱ्यो पदै पनि जान सक्छ होइन, कार्यकाल नसकिँदाखेरि। त्यसो हो भने अब गृहमन्त्रीमाथि प्रश्न उठ पनि त उठ्छ राजनीतिक रूपमा। हिजो सुनकाण्डमा एमाले उठायो नारायण काजी श्रेष्ठजी माथि, अहिले कङ्ग्रेसले रविजीमाथि उठाइरहेछ सहकारीमा, भनेपछि अब गृहमन्त्रीमाथि नेपाल प्रहरीले छानबिन गर्न सक्छ भने त तपाईँले एकदम राजनीतिक दलहरू त ठिकै भनेर छ नि त। हो यहाँ के छ भन्दाखेरि जुन व्यक्ति लक्षित अनुसन्धान नेपाल प्रहरीले गर्नुपर्नेछ त्यही सङ्गठनको अभिभावक गृहमन्त्री हुनुहुन्छ भने प्रहरीले कसरी अनुसन्धान अगाडि बढाउँछ? गृहमन्त्रीज्यूको उपस्थिति मन्त्रालयमा हुँदासम्म निष्पक्ष अनुसन्धानको सुनिश्चितता चाहिँ नि मैले देख्दिनँ। कानुनले चाहिँ रोक्दैन, कानुनले रोक म भन्छु हो, नियतले रोक्छ होइन। हो यहाँ त कस्तो भने प्राइम मिनिस्टरको कानुनी सल्लाहकार महान्यायाधियोक्ताले जुन क्लिन चिट दिएको भन्ने कुरा आयो, त्यो क्लिन चिटले अनुसन्धान रोकिन्न, म तपाईँलाई क्लियर भन्न चाहेँ होइन, किनभने व्यक्तिमा अहिलेसम्म भएका अनुसन्धानबाट आउने फ्याक्ट र तपाईँको प्रमाणहरूले व्यक्तिमाथि पूरक अभियोजन पनि त लाग्छ नि त होइन, यसले क्लिन चिट चाहिँ नि यसलाई मान्न सकिँदैन। तर गृहमन्त्रीज्यू त्यो पदमा रहँदासम्म निष्पक्ष अनुसन्धानको सुनिश्चितता चाहिँ नि कसैले पनि गर्न सक्दैन, किनभने अभिभावक हो नि उहाँ त होइन। जस्तो प्रहरी महानिरीक्षकले दिनको एकपटक सायद हाम्रो बेलामा त्यो थियो, दिनको एकपटक अथवा आवश्यकता अनुसार चाहिँ नि जति पटक पनि मुलुकको जल्दो बल्दो इस्यु घटनाहरूको बारेमा के अरे गृहमन्त्रीलाई रिपोर्ट गर्नुपर्छ हेर्नुहोस्। अनि आफ्नै अभिभावक को छानबिन भइरहेको कुरा उहाँलाई हजुरमाथि अनुसन्धानको अवस्था यो छ हजुर अब के गरौँ भनेर प्रहरी महानिरीक्षकले चाहिँ नि भन्दा गृहमन्त्रीज्यूले ठिक छ मेरो विरुद्धमा छ आवाज पनि उठिरहेछ अलिकति के अरे सबुत प्रमाणहरू दह्रोसँग है मुद्दा के अरे फेल हुने गरेर होइन अलि राम्रोसँग अनुसन्धान गर्नु भनेर गृहमन्त्रीज्यूले त भन्नुहुन्न ममाथि अनुसन्धान गर्दा गर्नु त कुनै हालतले पनि भन्दैन। नेपाल प्रहरी त कानुनलाई भन्दा शक्तिलाई मान्छ भन्ने त स्पष्ट देखियो नि त, मान्नुपर्ने बाध्यतामा प्रहरी छ। अब जस्तो म एउटा कुरा सम्झेको बेला म भन्छु, अघि तपाईँले भन्नुभयो नि अनुसन्धानमा चाहिँ नि प्रहरी चाहिँ नि असक्षम भएको हो भन्नुभयो नि, सांसद सक्षम मैले भने अघि तपाईँलाई भने आर्थिक अपराध हेर्नको लागि नेपाल सरकारले नेपाल प्रहरीलाई सक्षम देखियो, किन देखियो कारणहरू पनि छन्। यहाँ त अहिले मुलुकको अर्थ प्रणाली समानान्तर रूपमा चल्ने अवस्था आइसक्यो, एक वर्षमा मात्रै एकै समूहले मात्रै 4 खर्बको क्रिप्टोको व्यापार गरिसक्यो होइन, तपाईँको यो किन भइरहेछ भन्दाखेरि अब यो वर्ष मात्रै तपाईँको श्रम स्वीकृति लिएर विदेशिने सङ्ख्या 363% बढ्यो, श्रमिकको सङ्ख्या विदेशी नै यो गएको साल मात्रै 363% बढ्यो, तर रेमिटेन्स चाहिँ नि 27% मात्र आएको छ। ल हेर्नुहोस् यो पैसा कहाँ गयो त, यही आर्थिक अपराधमा पैसा चाहिँ नि खर्चिएको छ, र यही आर्थिक अपराधमा संलग्न भएका नाइके सञ्चालक व्यापारीहरू कहाँ छन् त भन्दाखेरि विदेशमा छन्। यमएलले तपाईँको म्युचुअल ल
एग्रीमेंट गर्नुपर्ने देशसँग नेपाल गभर्नमेन्टले गरेकै छैन. सुपुर्दगी सन्धि तत्काल गर्नुपर्ने देशहरूसँग उसले गर्ने इन्ट्रेस्ट देखाएको जस्तो देखिँदैन. यो त आजको मात्र होइन, दशकौँदेखि ती देशले चाहिँ प्रयास गरिरहेछ. त्यसले गर्दा हामी कतै राज्य संयन्त्रहरू नै यी अपराध गर्नेहरू प्रति लिनिएन्ट भए जस्तो लाग्यो, दयालु लिनियन्सी देखा जस्तो चाहिँ नि लाग्यो कि मलाई. त्यसले गर्दा निष्पक्ष अनुसन्धान गर्नको लागि माथवर व्यक्तिहरू, प्रहरीलाई सञ्चालन गर्ने माथवर व्यक्तिहरू केही समयको लागि जिम्मेवारीबाट हटिदिनुभयो भने बल्ल पो प्रहरीले अनुसन्धान गर्न सक्छ. अहिले सहकारीको केसमा गृहमन्त्रीजी हटिदियो भने सजिलो हुन्छ होइन? गर्छ नि प्रहरीले अनुसन्धान त. अब हरेक स्टेप स्टेपमा हुने अनुसन्धान गृह मन्त्रालयमा जाहेर गर्नुपर्छ, किनभने उहाँसँग जोडिएको विषय छ नि त. अहिले एउटा यस्तो गर्न सकिन्छ कि सकिँदैन, तपाईँहरूको काबिल प्रहरी अधिकृतहरू त रिटायर भएर बसेका छन्, राज्यको त्यत्रो लगानी गर्यो पनि, अहिले पनि लगानी छ उनीहरूमाथि. अब गृहमन्त्रीमाथि प्रश्न उठ्यो भने बालवालाले त गर्न सक्दैन, बाहिरको टिम बनाएर त्यो अभ्यास गर्न सक्छ कि सक्दैन? होइन, त्यो अभ्यास पनि गर्न किन सकिन्न? विज्ञ लेन हुँदैन अब गृहमन्त्री हुँदैन, राज्य के तपाईँको राज्य इमान्दार भयो भने बाहिरको व्यक्ति हायर गर्नै पर्दैन. सल्लाह लिन सकिन्छ, सल्लाह सुझावहरू लिन सकिन्छ, त नसक्ने देखिसक न. अब त्यसको त कुनै विकल्पै छैन. यहाँ त कस्तो भयो भन्दा तपाईँको कुनै पनि देशमा हेर्नु, कुनै पनि देशमा मुलुकको मूल कानुनको चाहिँ नि विकल्प र अपवाद हुनै सक्दैन. कुनै पनि देशको कानुनको विकल्प र अपवाद केही पनि हुनै सक्दैन. यहाँ त भएको छ, कानुनी छिद्रको प्रयोग गरेर कानुनलाई नै चाहिँ नि प्यारालाइज गर्ने. यो कन्भर्सेसनमा यति भन्न सकिन्छ कि बालबालक गृहमन्त्री माथि नेपाल प्रहरीले छानबिन गर्न सक्दैन, सक्दैन, यो चाहिँ निश्चित छ. त्यो एकदमै त्यसमा कुनै शङ्का छ जस्तो. एउटा अहिले प्रहरी प्रमुखले भनिदिनु भयो गृहमन्त्रीमाथि सहकारी ठगीको यत्रो मुद्दा छ, रूपन्देही प्रहरीले चाहिँ त्यसलाई चाहिँ एक्सेप्ट गरेर अगाडि बढाएको पनि देखिन्छ, तर उहाँले भनिदिनु भयो उहाँमाथि केही पनि छैन भने बोल्न के हुन्छ भने सही कुरा अनुसन्धानमा सही कुरा गलत स्रोतबाट आयो भने त्यसले व्यक्तिलाई पनि ब्याकफायर गर्छ, सङ्गठनलाई पनि ब्याकफायर गर्छ. मैले बुझ्नु नि होइन, सही कुरो अनुसन्धानमा गरिएका सही कुरो गलत स्रोतबाट आयो भने, गलत व्यक्तिबाट आयो भने, हो अनुसन्धान गर्ने निकायको चिफ उहाँ नै हो, आइजी साहब हो, तर त्यसरी चाहिँ नि राज्य व्यवस्था समिति के समितिमा त्यसरी बोल्न हुँदैन. उहाँलाई चाहिँ नि बोल्न लगाइयो, उहाँले चाहिँ नि बोल्नै पर्ने बाध्यता आइपऱ्यो भन्ने कुरा उहाँको के अरे बडी हामी बुझ्छौँ, त्यो कुरा हामी बुझ्छौँ. त्यसले गर्दा त्यसरी आइसाब चाहिँ नि बोल्न हुँदैन. हेर्नुहोस् अहिलेको महानिरीक्षक असक्षम हुन् भन्यो भने मिल्ने रहेछ, होइन? उहाँलाई अब उनी चाहिँ स्वार्थपूर्तिका लागि लाग्छन् सत्ता, उहाँ चाहिँ प्रयोग हुनुभयो, सत्ताको प्रयोग हुनुभयो, उहाँ चाहिँ सत्ताको लागि एउटा माध्यम भइदिनुभयो होइन. त्यसमा उहाँले राम्रोसँग सल्लाह दिन सक्नुहुन्थ्यो. यो त्यस्तरी राज्य व्यवस्था समिति जस्तो जिम्मेवार निकायमा बोल्ने कुराहरू यसरी बोल्न हुँदैन भन्ने कुरा सल्लाह गरेर जान पर्थ्यो उहाँहरूको बिचमा. अब कसरी समन्वय भयो, कुन परिस्थिति खडा भएर आई हिसाबले त्यो प्रयोग गर्नुभयो, त्यो शब्द प्रयोग गर्नुभयो, गर्न हुँदैन. अनुसन्धानको भरोसाको केन्द्र बिन्दु जुन संस्थामा छ त्यही संस्थाको व्यक्तिले एउटा कुरो म महत्त्वपूर्ण कुरो सम्झेँ, कुनै पनि व्यक्ति दोषी छ छैन भन्ने कुरो यकिन हुनको लागि, निदान गर्नको लागि त्यो व्यक्ति फौजदारी अनुसन्धानको प्रक्रियाभित्र प्रवेश गर्नुपर्छ. अनि मात्र यो, अनि मात्र चाहिँ हामीले बोल्न सक्छौँ. त्यो त न्यायालयले बोल्ने कुरा चाहिँ उहाँले बोलिदिनु भयो होइन. अनि तपाईँलाई अनुसन्धानको प्रक्रियाभित्र हामीले प्रवेश गराएकै छैनौँ, गराएपछि नै थाहा हुन्छ उहाँको चाहिँ नि निर्दोषिता होइन. त्यो पनि हामीले बोल्न मिल्दैन, वकिलले पनि बोल्न मिल्दैन. भनेपछि अहिले प्रहरी सङ्गठनलाई चाहिँ सत्ता पक्षको प्रतिरक्षा गर्ने, विपक्षी या असहमतको लागि चाहिँ प्रतिशोध लिने बेला बेलामा त्यसरी, त्यही तपाईँले भनेकै चाहिँ नि शब्दलाई म सपोर्ट गर्दै, बेला बेलामा त्यसरी सत्ताको लागि चाहिँ नि प्रहरी प्रयोग चाहिँ नि भएको छ. यो प्रकरणमा पनि चाहिँ नि दुर्भाग्यपूर्ण रूपमा सङ्गठन प्रयोग भए जस्तो लाग्यो मलाई. अहिलेको अब एकदम नयाँ जोस, नयाँ व्यक्ति, नयाँ शक्ति भनेर जुन रविजी आउनुभयो पार्टी खोलेर, अब ठिकै छ उहाँको पहिलो निर्वाचनमै असफलता पनि प्राप्त गर्नुभयो, 21 सिट छ उहाँसँग, तर उहाँ जे बोलेर आइरहनु भएको थियो र जे गर्दै हुनुहुन्छ नि, तपाईँलाई के लाग्छ त्यो
होइन मैले मैले आकाश पाताल फरक जस्तो देखिन्छ कि मैले पनि पहिला पहिला मैले उहाँले चाहिँ डेढ महिनामा प्रहरी अधिकृतहरूको सर्वा गरिदिनु भएको छ, यता गर्नुभएको छ, सिडीहरूको त्यही गर्नुभएको छ, के पहिला जे थियो त्यही हो कि फरक मैले देखेको छैन हेर्नुहोस् केही पनि साँच्चै मैले होइन म कुनै सङ्केत सुधारको सङ्केत छैन है मैले कुनै व्यक्ति लक्षित मेरो कुरा यो हुँदै होइन हामी त स्वतन्त्र व्यक्ति हो विधिको कुरा गरेको छैन म कुनै पार्टीमा फेरि हामी चाहिँ नि उही तपाईँको अहिले छ नि सामाजिक सञ्जालमा जे पनि बोल्ने त्यो त्यो किसिमको व्यक्ति पनि होइन हामी होइन हामी जिम्मेवार व्यक्ति भएको नाताले मैले स्वतन्त्र चाहिँ नि टिप्पणीकारको रूपमा पनि मैले नयाँ चाहिँ नि केही पनि देखा चाहिँ नि छैन हेर्नुहोस् है अब प्रहरीमा पनि सुरुवातको कार्यकाल उहाँको एक महिना छोटो थियो राम्रै सुनिन्थ्यो अब अहिले पनि अब अस्ति भर्खर पनि यो यो हप्ता दिन बाह्र दिनमा दुई तिन ठाउँमा चाहिँ धेरै प्रहरी अधिकृतसँग भेट्ने मौका जुर्यो विभिन्न कार्यक्रमहरूमा उहाँहरूबाट पनि मैले अघि भने जस्तो नेगेटिभ टिप्पणी बाहेक मैले चाहिँ नि पोजिटिभ केही कुरा मैले चाहिँ नि सुनेको छैन अब उहाँले गर्न सक् धेरै आशा जगाएर आउनु भएको छ नि त उहाँ त होइन त्यो त्यो सुविधा त उहाँलाई छ त्यो सुविधाको सदुपयोग चाहिँ नि उहाँले यदि गर्ने हो भने चाहिँ नि उहाँ आउँदा दिनहरूमा चाहिँ नि उहाँले आफ्नो इमेजलाई राम्ररी चाहिँ नितान्त उहाँ सहकारीमा ठगीको केसमा मुसिनु भएको थियो हो अथवा नागरिकतामा विवाद थियो अथवा दुईवटा पासपोर्ट प्रयोग गरिरहनु भएको थियो हजुर त्यति जोगाउनका लागि गृहमन्त्री बन्नुभएको रहेछ भन्ने कतै कतै सुनिन्छ त्यो त अब जुन तपाईँलाई शङ्का तिनवटा इस्युको कुरो तपाईँले गर्नुभयो नि त्यो त चाहिँ फौजदारी अपराध हो नि त त्यो फौजदारी अपराधको अनुसन्धान गर्ने नै प्रहरी हो उठान गर्ने नै ऊ हो नि प्रहरीबाट तपाईँको विरुद्ध मेरो विरुद्ध अनुसन्धान चाहिँ नि उठान नहुने हो भने त्यो व्यक्ति त चाहिँ कहिले पनि कानुनको दायरामा आउँदैन अब जो व्यक्तिमाथि चाहिँ नि विभिन्न इस्युहरू चाहिँ नि देखिया छ त्यसको अनुसन्धान गर्ने व्यक्ति नै जब चाहिँ नि प्रहरी सङ्गठन भइसकेपछि अनि प्रहरी मुद्दाको उत्पत्ति त्यो त्यो नेचरको मुद्दाको उत्पत्ति नै प्रहरीबाट मात्रै हुन्छ हो त्यो अवस्था हो त्यो अवस्था प्रमुख भइदिएपछि हो त्यो त्यो अवस्थामा चाहिँ नि जोसुकै हालको गृहमन्त्री भन्नुहोस् कि अन्य व्यक्ति भन्नुहोस् यदि आफूमाथि लागेको आरोप छ भने त्यो आरोपबाट जोगिनको लागि यस्तै यस्तै पोजिसन चाहिँमा चाहिँ आउने हो होइन किनभने प्रहरी नै हो नि त अनुसन्धान चाहिँ गर्ने त्यो त्यो कुरा पनि उहाँ जोगिन आउनुभयो होइन भन्न चाहिँ नि सकिँदैन अन्तिमतिर छु तपाईँले हाम्रो यो कन्भर्सेसनमा मेरो एउटा प्रश्न बाँकी नै छ यो यो शीर्षक चाहिँ सक्छु म कन्भर्सेसनमा जो जो गृहमन्त्री जे जे भनेर आए पनि हालत यही हो यसलाई अलिकति परिवर्तन गर्न सक्ने अथवा यसलाई कामयाबी बनाउन सक्ने अझ मोरल हाई बनाउन सक्ने हो भने चाहिँ तपाईँले ऐन अथवा कानुन ल्याउनुहोस् होइन एकदम अरू अरू उपाय केही पनि छैन प्रहरीको करियर डेभलपमेन्टका सवालहरूलाई एनले सम्बोधन गर्नुपर्छ त्यति भइसकेपछि प्रहरीले निष्पक्ष रूपले चाहिँ काम गर्ने वातावरण चाहिँ हुन्छ हेर्नुहोस् त्यो नहुँदासम्म जहिले पनि भएकै वातावरणमा अब तपाईँलाई भनौँ 49 सालबाट चाहिँ नि प्रहरीको आइजी कहिले पनि पदमा बहाल रहँदासम्म चाहिँ नि भयरहित चाहिँ नि रहेन किनभने कुन बेला चाहिँ नि झिक दिने हो कुन बेला हटाउने हो त्यो भए त छ नि त 12 दिने पनि देखियो 13 दिने पनि देखियो त्यसले गर्दा अब प्रहरीमा त हुँदाहुँदा तपाईँको कस्तो पनि अवस्था आयो भने अघि तपाईँले सोध्नु भएको थियो मैले भुलेँ अहिले सम्झेँ प्रहरीलाई यतिसम्म चाहिँ नि प्रयोग गरिएको छ भन्दाखेरि 9 घन्टे एआइजी पनि भए हाम्रो पालामा हामी 16 महिना चाहिँ नि हुन सकेनौँ केही समय अगाडि 9 घन्टे पनि भए 15 दिने पनि तपाईँको के तिनीहरू सेवा सुविधा दिनका लागि मात्रै आफ्ना मान्छेलाई लगियो उनीहरूमा त्यस्तो के अभूतपूर्व क्षमता थियो नबनाइ नहुने 9 घन्टे र 2 हप्ते भने चाहिँ ऐन नल्याइकन यो अर्को उपाय छ यो प्रहरीको सेवा चाहिँ सुरक्षित हुन्छ एकदमै अन्तिममा छु म तपाईँको यो 29 वर्ष जुन प्रहरीभित्रको क्यारियर छ त्यसमा चाहिँ तपाईँ आजसम्म मैले नसुनेको होइन तपाईँ यसो निष्कलङ्क प्रहरी अधिकृत रूपमा बाहिरिनु भयो भन्ने छ त्यो भित्र अलिअलि त होला नि तपाईँले कति कतिलाई जोगाउनु भयो अलिकति अनुभव तपाईँले सेयर गर्नु मजा मैले अलिक ठुलाबडाको प्रेसर त आइहाल्यो कति जोगाउनु भयो त्यस्तालाई होइन मलाई प्रेसर चाहिँ नि आउँथ्यो अथवा नयाँ तपाईँको यस्तो भयो कि तपाईँ मल्ला चाहिँ सुदूरपश्चिमको प्रहरी प्रमुख हुँदै त्यतिखेर शेरबहादुर देवबाजीलाई गोली पनि हानेको थिएँ माओवादीले जस्तो म कैलालीमा कैलालीको एसपी हुँदाखेरि त्यस्तै यहाँ तपाईँको चाहिँ राजा ज्ञानेन्द्र शाहको शासनकालदेखि अन्तिमसम्म पनि यहाँ हुनुहुन्थ्यो त्यस्तो के अलिकति यसो अनुभव सुनौँ त्यो इन्ट्रेस्टिङ हुन्छ कि भनेर
हाम्रो भन्दा मिल्ने जति हैन हाम्रो के छ भन्दाखेरि हाम्रो प्रहरीलाई सुरक्षा निकायहरूलाई यदि भरपर्दो विश्वसनीय बनाउने हो भने उनीहरूको क्षमतालाई म्याक्सिमम चाहिँ नि सेवाग्राहीको हितमा होइन सरकारको लागि प्रयोग गर्ने हो भने सूचना संयन्त्र चाहिँ नि सुरक्षा निकायमा तरिलो चाहिँ नि बनाउनु पर्छ जुन कमजोर छ हाम्रो राष्ट्रिय अनुसन्धान विभाग है म तपाईँलाई भन्नु म यही ललितपुरमा यहाँभन्दा छेउमै भनौँ न ललितपुरको प्रहरी प्रमुख हुँदा त्यो बेलामा ज्ञानेन्द्र शाह भर्खरै पच्युत हुनुभएको थियो अनि त्यो बेलाको राजतन्त्र के अरे राजाहरूलाई होइन हटेका राजाहरूसँग कुन कुन डिप्लोमेटहरूको चाहिँ नि रिलेसन छ है छ यसो के अरे बुझिराख्नु भन्ने कुरो देशका राजदूतहरूले उनलाई भेट्छ देशका डिप्लोमेटहरूले राजालाई भेट्छ होइन पच्युत भइसकेकोलाई को कोले भेट्छ भनेर त्यो बेला चाहिँ नि कुराहरू आयो आउँदाखेरि यहीँ नजिकै भनिमण्डलमा इजरायली राजदूतावास थियो होइन त्यहाँको डिप्लोमेटको बारेमा अलिकति गाईगुई चाहिँ आएको थियो होइन र त्यसले गर्दा उहाँ चाहिँ नि कहाँ जानुहुन्छ के गर्नुहुन्छ भनेर एउटा चाहिँ नि तपाईँको निगरानी गराइएको थियो त्यो बेला पच्युत भएका राजालाई इजरायली राजदूतले भेट्दैछन् भन्ने भेट्दैछन् कि वा राजपरिवारको सदस्य कोसँग उहाँ उनीहरूको चाहिँ नि भेटघाट हुन्छ के कुरा हुन्छ भन्ने सम्बन्धमा उहाँलाई चाहिँ नि के अरे उहाँमाथि यसो कहाँ जानुहुन्छ के गर्नुहुन्छ भनेर यो के अरे एउटा टिम लागेको थियो अनुसन्धानको राष्ट्रिय अनुसन्धानको त्यो चाहिँ नि डिप्लोमेटले चाहिँ नि आफैले थाहा पाउनुभयो उनीहरू जो उहाँको जासुसी गर्न भनेर खटेका थिए राजदूतले नै डिप्लोमेटले नै ममाथि मेरो अनुसन्धान हुँदैछ भने थाहा पाउनु ममाथि निगरानी चाहिँ नि राखिया छ के को लागि रहेछ बाइक नम्बर पनि उहाँले दिनुभयो पछिबाट हेडक्वार्टरबाट आदेश भएर मैले चाहिँ नि टोली खटाएँ त्यसपछि भोलिपल्टै दुईजना व्यक्ति जसले निगरानी गरेको भनिएको व्यक्तिलाई ल्याइयो ल्याउँदाखेरि उहाँहरू राष्ट्रिय अनुसन्धानको देखियो पछिबाट अनुसन्धान मैले समन्वय गरेपछि त्यहाँको एकजना एसपी थरको व्यक्ति आएर उहाँहरूलाई जिम्मा लिएर जानुभयो भनेपछि हाम्रो क्षमता अभिवृद्धिमा सरकारले कहिले पनि ध्यान चाहिँ दिएको छैन विदेशमा पनि त हुन्छ नि हाम्रो देशमा त होइन विदेशमा पनि डिप्लोमेटहरू कति निष्कासित चाहिँ नि भएका छन् केही दिन चाहिँ नि अगाडि पनि भयो होइन त्यो त हुन्छ जहाँ पनि हुन्छ अब हाम्रो त्यसरी जासुसी गर्न गएका व्यक्तिमाथि प्रति जासुसी भने मैले भन्न खोजेको के भन्दाखेरि हाम्रो क्षमता चाहिँ नि अभिवृद्धि गर्नेतर्फ कहिले पनि चाहिँ सरकारी भनेको राष्ट्रिय अनुसन्धान विभागै हाम्रो कमजोर बनाइएको छ हो त्यो विभाग हो नि एकदमै महत्त्वपूर्ण मेरुदण्ड हो त्यो सूचना तपाईँलाई भन्छु म हतियार छ तपाईँसँग गोली गट्ठा छ बारुद छ जनशक्ति छ यथेष्ट छ तपाईँसँग सूचनै छैन तपाईँ के गर्नुहुन्छ त्यो संस्थालाई भुत्ते बनाउन हुन्न तपाईँले चाहिँ पदमा रहँदा ठुल्ठुला को कसलाई व्यक्तिलाई जोगाउनु भयो भन्नाले अनुसन्धान कमजोर अनुसन्धान गरिदिनु होला होइन मेरो सम्झना रहेसम्म त्यो बेलामा दबाब त आउँथ्यो दबाब नआउने हो होइन तपाईँलाई त म त यो तपाईँको रातो पार्टी होइन यसरी महत्त्वपूर्ण सञ्चार मिडियामा बोलिरहेको छु मैले त झुट त बोल्नु भएन मैले आजसम्म कुनै पनि बिग इस्युहरूमा संलग्न भएका व्यक्तिहरूलाई मैले जोगाउने नियतिबाट गुज्रिने चाहिँ परेन मलाई मैले सुनेको तपाईँ डिआइजी भइरहँदाखेरि अघि पनि भने मैले एआइजी नै खाली भयो डेढ वर्षसम्म पद तर तपाईँलाई कोही नेताले लान चाहनुहुन्थ्यो तपाईँ त्यो नेताकोमा जाँदै जानु भनेर म त तपाईँलाई क्लियर भन्न मिल्छ दिवङ्गतमा छु म दिवङ्गत सुशील कोइरालाज्यू चाहिँ नि प्रधानमन्त्री भएकै बेला प्राइम मिनिस्टर हुनुहुन्थ्यो नेपालगञ्ज आउनु भएको थियो दुई तिन दिनको लागि तपाईँको हैसियतमा म चाहिँ सुर्खेतको डिआइजी म उहाँ आउने भएपछि म पनि गएँ अनि त्यसपछि मेरो अब म चाहिँ उहाँको फ्यामिली सदस्य जस्तै हो कि मेरो बुवाहरू उहाँहरू घरमा 15-20 वर्ष ब्लड नाता होइन हाम्रो ब्लड नाता होइन हाम्रो एउटै घरमा पनि नवलपरासीमा धेरै वर्षसम्म चाहिँ नि बसेको त्यो नाताले सुशील कोइराला नेपाल भएर आउँदाखेरि जहिले पनि बिहानको अथवा रातिको अनुकूलता हेरेर लन्च अथवा डिनर चाहिँ खानलाई हाम्रो घरमा होइन भैर हाम्रो त नवलपरासी भए तापनि हामीहरू यहाँबाट गएको फेरि दिल्ली बजारबाट गएको है आउनुहुन्थ्यो त्यो धेरै मेरो ब्याजमेटहरूलाई पनि थाहा छ यो कुरा तर उहाँले मलाई
तिम्रो बढुवाको बेला भएन भन्नुभयो, त्यो 10 जना थिए त्यहाँ, प्रधानमन्त्रीले नै भन्नुभयो के हो यो बढ्दैन भनेर यसरी हातले देखाउनु भयो, म हजुरलाई पछि जाहेर गर्छु भने उहाँ आउनुभयो, म चाहिँ नि आउँदै आएन, तिमी आउनु है काठमाडौँ भनेर बोलाउनु भएको थियो मलाई चाहिँ नि, त्यो कहिले त्यसपछि जानु भएन, म कहिले पनि गएन मलाई त्यति अब नेताजीहरूका जान चाहिँ त्यति मन पर्थे, एसपी डिएसपी हुँदासम्म प्रधानमन्त्रीले बोलाउँदा त त्यो कुनै ऊ होइन नि त, होइन उहाँले आफ्नो फेरि सार्वजनिक ठाउँमै बोलाउनु भएको रहेछ नि त, कुनै टेलिफोन गरेर बडुवा हुन आउँ त भने होइन, उहाँले कति थाहा पाउनुभयो होला सायद, मलाई के लाग्छ भन्दाखेरि किनभने उहाँको समूहमा मेरो धेरै चिने जानेको आफन्तहरू भएको नाताले ए केशव हुनुपर्ने हो किन भएको छैन भन्ने कुरो कसैले भन्यो होला, मैले त भनेको छैन, मैले आजको मितिसम्म कसैलाई भनेको थिएन, त्यही भएर हो कि के हो मलाई थाहा छैन है, उहाँले थप्ने बेला भएन भन्नुभयो, म पछि हजुरलाई जाहेर गर्छु भने उहाँ आउनुभयो म आइनँ, अहिले कता कता लाग्दैन बेकार गइन छु, गल्ती गरेर रहेछु, जानु पर्थ्यो, म आफू स्वाभिमानी भएर बस्नुको चाहिँ नि कुनै अर्थ एटलिस्ट नेपालमा चाहिँ नि नहुने रहेछ भन्ने त्यो मूल्याङ्कन त त्यतिखेर तपाईँको प्रहरी प्रमुखले गरिदिनु पर्थ्यो होइन भन्ने तपाईँलाई लाग्ने के अवस्था भयो त्यो बेला, है मैले तपाईँलाई त्यो लागेको होला नि त, सङ्गठनले नै मेरो सङ्गठनले नै मलाई मूल्याङ्कन गर्छ प्रधानमन्त्रीले होइन भन्ने तपाईँलाई सबै हामी चाहिँ नि, तर आज सुशील कोइरालाका नगर गल्ती गरिएछ भन्ने त भाष लाग्छ मलाई लाग्छ, म आजको मितिसम्म पनि हेर्नु म कुनै पार्टी कुनै चाहिँ नि राजनीतिक दलको सदस्य ल्याएको छैन लिन्न पनि म स्वतन्त्र भएर यहाँहरूको अगाडि बोल्छु जहिले पनि होइन, त्यो लाग्छ जानु पर्दो रहेछ किन यहाँ त शक्ति केन्द्र नधाउने हो भने केही पनि नहुने रहेछ भन्ने कुरा देखियो, हेर्नुहोस् आफूलाई न्याय नहोस् भन्नका लागि न्याय होस् भन्नका लागि जानुपर्ने चाहिँ लागि भावी कार्यक्रम चाहिँ के छ, तपाईँ राजनीति गर्दिनँ भन्नु तपाईँका सायद समकालीनहरू त एकदम धेरै राजनीतिमा आएर चाहिँ अब सांसद पनि भइसके कति सांसद भए कोही चाहिँ दौडमा छन् अब यो अवस्थामा होइन राम्रो भनिएकाहरूको त यो हरिभिजोग छ हो कि भनौँ न, जनताले पत्याएका नयाँहरूको त यो हरिभिजोग देखिन्छ के देखिन्छ, अब निहितार्थ त के हो सरकारकै चाहिँ जिम्मेवार निकायलाई थाहा होला त देखिन्छ नि बाहिरबाट हेर्दा, यो अवस्था छ त्यसले गर्दा यो क्षेत्रको लागि चाहिँ नि के अरे बिताउने त भन्न खोजेको होइन, मैले लेख्छु अहिले अब त्यो किताब कम्प्लिट हुन्छ कि हुँदैन थाहा छैन मलाई होइन, अब लेखिरहेको छु मैले भोगेको नेपाल प्रहरी शीर्षकमा लेखिरहेको छु, अब यो निवृत्त भइसकेपछि विभिन्न आग्रहहरू पनि हुने रहेछन्, पारिवारिक कुरा पनि हुने रहेछन् होइन, नियमित लेख्न सकिरहेको छैन, यदि जाँगर चल्यो भने केही वर्षभित्र चाहिँ नि त्यो पुस्तक आकारमा चाहिँ नि आउन सक्छ, अब त्यो समय को गर्वमा छ, हस् एकदमै महत्त्वपूर्ण समयको लागि धन्यवाद, तपाईँको निवृत्ति जीवन जुन छ त्यो सुखमय बनोस्, यहाँलाई धेरै धेरै शुभकामना पनि छ, आइदिनुको धन्यवाद छ, हस् धन्यवाद, आज हामीले मूलत नेपाल प्रहरीभित्रको विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो पूर्व प्रहरी नायब महानिरीक्षक डिआइजी केशव अधिकारी, कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।